सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम, काम गरिरहेको बताउनु भएको छ सोमबार मन्त्री झाँक्रीले पद बहाली गरेको समय दिन पुगेको सन्दर्भमा आयोजित कार्य प्रगति विवरणको सार्वजनिकीकरण गर्दै आफूले मन्त्रालयमा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको बताउनु भएको हो उहाँले नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय सहरी नीतिलाई परिमार्जन गरी सङ्घीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिलाई नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दि प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग अन्तर्क्रिया गर्ने क्र तयारी गरिरहेको बताउनु भएको हो त्यस्तै युटिलिटी कर करिडोर सम्बन्धी व्यवस्था र सहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी सहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिएको उहाँले जानकारी दिनुभएको छ आफू मन्त्रीको रूपमा कार्यभार सम्हालयसँगै बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको सहरी पूर्वाधार विकास नियम निगम नगर वित्त nigam स्थापनाका लागि विधेयकको मसौदालाई अन्तिम रूप दिएको र उपत्यकाका सबै नगरपालिकामा बस्ती विकास सहरी वि योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डमा एकरूपता कायम गर्न विद्यमान मापदण्डको परिमार्जित मस्यौदा तयार पारिएको उल्लेख गर्नुभयो मन्त्री झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाइएको जानकारी दिनुभयो कर्णाली प्रदेशमा लोपोन्मुख राउटे जातिको आवास व्यवस्था स्थापनका लागि लक्षित समूहसँग छलफल गरी आधारभूत पूर्वाधार सहितको आवास निर्माणका लागि डिजाइन र कार्यविधि तयार गरिएको सुरक्षित नागरिक का आवास कार्यक्रम अन्तर्गत तीन महिनाको अवधिमा एक हजार नौ सय अडसठी आवास एकाइहरूको निर्माण कार्य सम्पन्न भएको प्रगति विवरण सार्वजनिक गर्नुभयो सामाजिक सार्वजनिक कार्य प्रगति विवरणमा मुमुकको छायानाथ नगरपालिकाको काशीघर नाउला र परेपानी गाउँमा चौतिस परिवारका लागि आवास निर्माण कार्य सम्पन्न भएको डदलधुराको परशुराम नगरपालिकाको राती माटीमा पैँतिस परिवारका लागि आवास निर्माण कार्य भइरहेको मोरङ सिहारौतहड बारा र कपिल वस्तुमा तराई मधेसका दलित समुदाय म सहर चमार र डोम लगायतका लागि आधारभूत पूर्वाधार सहितको आवास निर्माणको प्रारम्भिक चरणको विवरण सङ्कलनको कार्य भएको उल्लेख गरिएको छ एकतिसवटा एक जिल्लामा निजी आवास निर्माणका लागि एक अर्ब बिस करोड भुक्तानी भएको छ त्यसै गरी तिन महिनाको अवधिमा सतासी किमी सडक निर्माण र एकानब्बे किमी पक्की नाला निर्माण कार्य भएको बन्जाडे बन्जरे डाँडास्थित सेनिटेरी ल्यान्डफिल्ड साइटको पहिलो सेलको निर्माण कार्य सम्पन्न भई फोहोर विसर्जनको लागि योग्य भएको फोहोर मैला व्यवस्थापन सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहहरूलाई प्राविधिक सहयोग गर्ने उद्देश्यले सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहने गरी फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र स्थापना गरिएको उहाँको भनाइ छ यस अवधिमा मन्त्रालयले नगर विकास कोष अन्तर्गत खानेपानी बस पार्क व्यावसायिक भवन फ्रेस सेन्टर लगायतका पूर्वाधार निर्माणका कार्यहरूमा नगरपालिकाहरूसँग सहकार्य गरी चालु आवमा करिब छ करोड ऋण लगानी र लक्ष्य अनुरूप ऋण असुली भएको तथा बागमती नदी संरक्षण र सौन्दर्यीकरण कार्यमाका लागि काठमाडौँको गोकर्णदेखि गुहेश्वरी क्षेत्रमा अनाधिकृत ढङ्गले निर्माण गरिएका सत्ताइसवटा घर टहराहरू हटाइएको बताइएको छ चालु आर्थिक वर्षमा मन्त्रालयको कुल बजेट तिस अर्ब चौरासी करोड थिए चालुतर्फ विनियोजित एक, एक, एक पुजी अर्ब चौरानब्बे करोड रुपियाँ एक सय उनसत्तरी करोड पैँतिस प्रतिशत र तर्फ विनियोजित अठाइस अर्ब नब्बे करोड रुपियाँमा पाँच अर्ब आठ करोड सत्र प्रतिशत खर्च भएको कार्य प्रगति विवरण सार्वजनिक भएको छ मन्त्रालयको समग्र प्रगति अठार दशमलव एकानब्बे प्रतिशत रहेको जनाइएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारले भर्खरै सम्पन्न नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनपछि पार्टीमा कुनै असहजता नरहेको बताएका छन् विराटनगरमा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टी सभापति शेरबहादुर देउवाले पहिलो चरणमा केन्द्रीय समितिमा केहीलाई मनोनित गरिसक्नु भएको प्रसङ्ग उल्लेख गरेका छन् अधिवेशनको दौरानमा पार्टीका कार्यकर्ता बिचमा देखिने दूरी स्वाभाविक भएको र यो बिस्तारै कम हुँदै जान्छ विश्वास व्यक्त गरेका छन् पार्टीमा स्थानीय तहदेखि केन्द्रसम्म स्वास्थ्य प्रतिस्पर्धा भएकोले केही उतार चढाव हुनु स्वाभाविक हो भन्दै यसलाई आफूले पनि स्वाभाविक रूपमा लिएको स्पष्ट पारेका छन् आगामी निर्वाचनमा पार्टी एक ढिक्का भएर लाग्नुपर्ने धारणा पनि राखेका छन् तिनै तहको निर्वाचन एकैपटक एक वा अलग अलग गर्ने भन्ने विषयमा निर्वाचन आयोगले तयारी गरिरहेको पनि बताएका छन् अधिवेशनका दौरानमा देखिएका नकारात्मक कुराहरूलाई बिर्सेर नेतृत्व पङ्क्ति एवं आम कार्यकर्ता र नेताहरू आगामी दिनमा एक ढिक्का भई अघि बढ्नुपर्ने उनको सुझाव छ